सुख दुःखका नदी दर्दा तिमीलाई सम्झिन्छु, मेरा जीवनका हरेक परिधिमा तिमी छेउ, ओठबाट मुस्कान झर्दा तिमीलाई सम्झिन्छु। प्राज्ञ विवश पोखरेलका मुक्तकका यिनै शब्दहरू सापटी लिँदै अब म आजको कार्यक्रमलाई अगाडि बढाउन लागिरहेको छु। खासमा आजको कार्यक्रमको नेचरको बारेमा अलिकति कुरा गर्नुपर्ने हुन्छ। आजको चाहिँ कार्यक्रम हामीले स्क्रिन मैत्री कार्यक्रम राख्न खोजेका हौँ। तसर्थ तपाईँ जति पनि आज दर्शक श्रोताको रूपमा उपस्थित हुनुहुन्छ, तपाईँ पनि यो कार्यक्रममा स्क्रिनमा आइरहनु भएको हुन्छ र त्यसै गरी जो प्रस्तोताको रूपमा आज यहाँ हामीले अतिथिको रूपमा उपस्थित गराउँदैछौँ, उहाँहरूले पनि आफ्नो प्रस्तुतिलाई सकेसम्म अनौपचारिक बनाइदिनु हुन हामी अनुरोध गर्छौँ। जो हाम्रो अग्रज हुनुहुन्छ दाजु, जसले हामीलाई छत्रछाया दिनुभएको छ, जसले कविता र हास्य व्यङ्ग्यको क्षेत्रमा एउटा हामीलाई बेग्लै अनुभूति दिनुभएको छ, सधैँ सधैँ उहाँको स्नेह पाइरहेका छौँ हामी। दाजु लक्ष्मण नेवटियालाई म डायसमा आमन्त्रण गर्छु। त्यसै गरिकन अब मैले कसलाई बोलाउँछु तपाईँलाई थाहा छँदैछ। मैले अहिले भर्खरै एउटा बहुत गजबको मुक्तक सुनाएको थिएँ तपाईँलाई। उहाँले कविताको क्षेत्रमा, कथाको क्षेत्रमा, मुक्तकको क्षेत्रमा, गजलको क्षेत्रमा हामी धेरै अनुजहरूलाई साथ दिइरहनु भएको छ। निरन्तर म उहाँको बारेमा धेरै बोल्न चाहन्न। प्राज्ञ विवश पोखरेललाई म मञ्चमा आमन्त्रण गर्छु। यो विराटनगरमा र यसको सेरोफेरोमा हुने साहित्यिक कार्यक्रममा त्यो व्यक्ति अब नभई हुन्छ। मलाई लाग्छ एकदम छोटो समयमा उहाँले यति धेरै साहित्यिक अनुभूति आफूले गर्नुभएको छ र अरूलाई गराउनु भएको छ। अत्यन्तै शक्तिशाली कवि शिवनारायण पण्डित सिङ्गल। म तिम्रो सहरमा छु नदेखोस् कसैले, म तिम्रो सहरमा छु नदेखोस् कसैले, अखबारहरूमा नलेखोस् कसैले। मसँग सामर्थ्य छैन यो पढ्नलाई। अत्यन्तै शक्तिशाली कवि मञ्जुश्री गिरी, आउनुहोस्। आज विराटनगरमा आवाज पनि स्थापित भएको अवस्था छ। आज विराटनगरमा शक्तिशाली कवि र गजल उहाँको प्रत्येक कार्यक्रममा आगो बाल्ने गरी उहाँले प्रस्तुत गर्नुहुन्छ। प्रिन्स प्रमोद ढकाल, मेरो अति प्रिय मित्र, अति सरल स्वभावको, साह्रै धेरै सृजनात्मक क्षमता भएको, झरीले रुजेको गाउँलाई हेरेर रुने एउटा मान्छे, समयको बयान गर्दै हिँडेको एउटा मान्छे, आखिर कहिल्यै नछुट्ने भनेको आफ्नै छाया त रहेछ, आखिर कहिल्यै नछुट्ने भनेको आफ्नै छाया त रहेछ, जो लाससँगै जान्छ चितामा र खरानीसँगै धुवाँ बनेर उडिजान्छ हावामा। कवि मीन कुमार नवोदित श्रेष्ठ। भूगोललाई स्रष्टाले जोड्छ, संस्कृतिले जोड्छ। हामी जुनसुकै ठाउँमा भए पनि जब हाम्रा मन र मुटुहरू एकाकार हुन्छन्, यो एकाकार गर्ने काम साहित्यले गर्छ। साहित्यको मार्फतबाट सबैलाई एकाकार गर्ने अभियानका अभियन्ता, शक्तिशाली गजलकार, शक्तिशाली कवि यहाँ म सम्झिरहेको छु। जीवन आखिर अनेकौं रङको होली रहेछ। लक्ष्मण दाई, जीवन आखिर अनेकौं रङको होली रहेछ, निर्दोष मेरो मन समयले बिथोली रहेछ, सँगै जिउने सँगै मर्ने अजम्बरी माया हाम्रो, पवित्र साइनो जोड्ने प्रेमको डोली रहेछ। विनोद विवश घिमिरे, म हाम्रा यी सम्मानित स्रष्टाहरूलाई माला अर्पण गरेर अझ धेरै सम्मानित गरिदिनु हुन। एसएमबीसी इनसाइट टेलिभिजन च्यानलमा काम गर्नुभएको, काम कहाँ गर्नुभयो म भन्दैछु। हरियाणा न्युज, रफ्तार टाइम न्युज, सर्वधर्म सङ्गम, फोर रियल न्युज, एसास न्युज र नेपालमा घडी खम्बा नामको पहिलो मारवाडी कार्यक्रम सञ्चालन गर्ने एक इनर्जेटिक महिला, जो आज हाम्रो कोशी टिभीको प्रमुख हुनुहुन्छ, रिपब्लिक हेराल्ड
को चाहिँ कोशी टिभीको प्रमुख हुनुहुन्छ दीपिका सोनीलाई हाम्रा स्रष्टाहरूलाई सम्मानित गरिदिन अनुरोध गर्छु। दीपिका सोनी, उहाँको अगाडि डर लाग्छ मलाई, अत्यन्तै स्ट्रङ छ क्या उहाँको प्रेजेन्टेसन। नम्रता हेल्पर। यसरी हामीले होलीको सन्दर्भमा यो कार्यक्रम स्रष्टाहरूको माझमा गर्ने यो ड्रिमर, यो परिकल्पनाकार भनेको दीपिकाजी नै हो। केही गर्नुपर्छ होलीको सन्दर्भमा। उहाँले मलाई एकदमै धेरै इन्करेज गर्नुभयो। अब मेरो त क्षेत्र यही भएको हुनाले फुरुक्क भइहालेँ म पनि। ओके, थ्याङ्क यू। अब धेरै अबेर गर्नु छैन। सबैभन्दा पहिले म दाजु लक्ष्मण नेपटियालाई यो माइक दिँदैछु। उहाँले केही प्रस्तुति यो होलीका सन्दर्भमा गरिदिनुहुनेछ र सम्पूर्ण स्रष्टाहरूलाई एकदमै इन्फर्मली प्रेजेन्ट भइदिन अनुरोध गर्छु, प्लिज। आज विराटनगरमा बहुत ही रमाइलो सुअवसर उपस्थित भएको छ। विराटनगरमा होलीको इतिहास 90 वर्ष पुरानो छ र यसको साक्षात प्रमाण हामीसँग अनेकौँ छन्। आज विराटनगरमा घर घरमा मोहल्ला मोहल्लामा होलीको कार्यक्रम भइरहेको छ। यस्तो समयमा यो कार्यक्रम आज जुन आयोजित गरिएको छ यसका लागि म आयोजकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म यो पनि अनुरोध गर्न चाहन्छु कि यस्ता कार्यक्रम यति ढिलो किन यस्ता कार्यक्रम आयोजित हुँदैनन्। यस्ता कार्यक्रमहरू आयोजकहरूले प्रत्येक होलीमा गर्ने एउटा म चाहन्छु, मेरो अनुरोध छ र यसका साथै म होलीबाट नै आफ्नो कुरा प्रस्तुत गर्न गइरहेको छु। मौसम बसन्ती बहार सुनाउनु व्यङ्ग जरुरी छ। मौसम बसन्ती बहार सुनाउनु व्यङ्ग जरुरी छ। बदरङको प्रसङ्ग जहाँ बजाउनु चङ्ग जरुरी छ। होली पर्वमा गाउँ मिलेर, होली पर्वमा गाउनु छ मिलेर, जोगिरा सरररर जोगिरा सरररर, अन्तरङ्ग उमङ्ग तरङ्ग अनुहारमा मात्र किन, विचारमा रङ जरुरी छ, विचारमा रङ जरुरी छ। अब होली किन होली? होली होली हिन्दीमा भन्छ होली होली, मतलब होली आयो गयो केही भएन, होली होली यो होइन, होली हुनुपर्छ। यसकारण म त्यसैमा आफ्नो विचारहरू राख्दैछौँ। दुखाएका छौँ जसको चित्त, दुखाएका छौँ जसको चित्त, खुसी पारौँ उनलाई बोलेर मिठो बोली, तब होली होली हो, तब होली होली हो। अभावै अभावले खाली छ जसको पेटको झोली, अभावै अभावले खाली छ जसको पेटको झोली, भरौँ त्यो झोली आज भोलि, तब होली होली हो। हुल हुज्जत गर्नु, हुल हुज्जत गर्नु, बनाएर हुल्याहरूको टोली, खाएर भाङको गोली, हुँदैन कहिल्यै होली। हुल हुज्जत गर्नु, बनाएर हुल्याहरूको टोली, खाएर भाङको गोली, हुँदैन कहिल्यै होली। बिर्सनु छ भेदभाव, माया मुटुमा घोली, कोरेर प्रीतिको रङ्गोली, तब होली होली हो, तब होली होली हो। धन्यवाद। धन्यवाद दाजु, तपाईँलाई धेरै धेरै धन्यवाद। यो होली के हो, बडो आनन्द महसुस भएको छ हामीलाई। म फेरि पनि तपाईँसँग आउने नै छु। अबलाई भने प्राज्ञ विवश पोखरेललाई म यो माइक हस्तान्तरण गर्दैछु। धन्यवाद भारतजी। होली उत्सवमा हामी उपस्थित छौँ। होली हाम्रो यो सद्भावको पर्व हो, हाम्रो आत्मीयता र प्रेमको पर्व हो र रङको पर्व हो जसले हामीलाई जोड्छ। आज कोशी अनलाइनले हामीलाई यहाँ जोडो, हाम्रा भावनाहरू विचारहरू राख्ने अवसर दियो। यहाँहरूमा आज उपस्थित भएर आफ्ना विचार राख्ने अवसर पाएँ, त्यसको लागि म कोशी अनलाइनलाई हृदयदेखि नै धन्यवाद दिन्छु र होलीको यो आगमनमा शुभकामना र बधाई पनि दिन्छु। त्यसै गरी आज हामी 7 कविका भावनाहरू सुन्न यहाँहरू उपस्थित भइदिनु भयो। म यहाँहरूलाई हृदयदेखि नै आभार व्यक्त गर्दछु र यो सद्भाव, आत्मीयता र प्रेम सधैँ रहोस् भन्ने पनि कामना गर्दै म एउटा आफ्नो मुक्तकबाट सुरु गर्छु।
रङ्ग मिसिएको यो मुक्तक छ। हरेक पल तिमीलाई सम्झिरहने बानी होस्, हरेक पल तिमीलाई सम्झिरहने बानी होस्, काँडा होइन जीवनमा फुलको सिरानी होस्। हरेक पल तिमीलाई सम्झिरहने बानी होस्, काँडा होइन जीवनमा फुलको सिरानी होस्। रङ भएर बाँच्नु तिमी, पानी भएर बाँच्छु म, तिम्रो मेरो सम्बन्धको एउटा बेग्लै कहानी होस्। तिम्रो मेरो सम्बन्धको एउटा बेग्लै कहानी होस्। यसरी प्रेमलाई गाँसेँ र अर्को एउटा मुक्तक म प्रेमलाई नै गाँस्छु। भरतजीले मलाई भन्नुभएको थियो अब होली सम्बन्धी, होली त आत्मीयता प्रेम होलीसँग गाँसिएको छ। तिनै कुराहरू राख्दै म अर्को एउटा मुक्तक, यो ताजा मुक्तक भरतजीले मलाई होली सम्बन्धी लेख्नु भन्नुभएको थियो र यो अलिक आजै लेखेको मुक्तक एउटा अर्को रङ सम्बन्धी एउटा मुक्तक राख्छु। अलिकति तिम्रो अनुहारमा प्रेमको निलो रङ दल्न देऊ, अलिकति तिम्रो अनुहारमा प्रेमको निलो रङ दल्न देऊ, तिम्रो मेरो मुटुको धड्कन समान गतिले चल्न देऊ। अलिकति तिम्रो अनुहारमा प्रेमको निलो रङ दल्न देऊ, तिम्रो मेरो मुटुको धड्कन समान गतिले चल्न देऊ। आखिर ईर्ष्या ईर्ष्याको आगो त रहेछ नि प्रेम, आखिर ईर्ष्या ईर्ष्याको आगो रहेछ त प्रेम। तिम्रो मेरो मेरो प्रेममा जति जल्छन् जल्न देऊ, तिम्रो मेरो प्रेममा जति जल्छन् जल्न देऊ। अब दुईटा प्रेम सुनाएँ, अब अन्य दुईटा म आफ्नो छोटा कविता मुक्तक सुनाउँछु। नागरिकले ओढेका प्राप्तिका सुकिला कोटमा छन् जुसिल किराहरू, नागरिकले ओढेका प्राप्तिका सुकिला कोटमा छन् जुसिल किराहरू। पुतली हुने मोहमा फुलका सुगन्धित बोटमा छन् जुसिल किराहरू। अचेल सर्वत्र जुसिल किराहरूको बाहुल्य छ, खै कसरी हाँसौँ मुस्कान बोक्ने ओठमा छन् जुसिल किराहरू। अब नेपाली जनताको प्रतिबिम्ब मेरो यो मुक्तकमा छ, म यहाँ समक्ष राख्छु। नेपाल बन्द हुन् जनता, चक्का जाम हुन् जनता, नेपाल बन्द जनता, चक्का जाम हुन् जनता, कालो ग्रहणले छोपेको अभागी घाम हुन् जनता। खै तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी, मलाई त यस्तो लाग्छ, नेताजीहरूले दक्षिणा झिकेर मिल्काइएको कचाक कुचुक खाम हुन् जनता, नेताजीहरूले दक्षिणा झिकेर मिल्काइएको कचाक कुचुक खाम हुन् जनता। अब एउटा राख्छु, राजनीतिसँग सम्बद्ध छ। राष्ट्रिय ढोकाबाट फुत्त कहिले श्रीमती आउँछ कहिले सालो आउँछ, राष्ट्रिय ढोकाबाट फुत्त कहिले श्रीमती आउँछ कहिले सालो आउँछ, कहिले डम्म अगाएको मुसो आउँछ, कहिले भोकाएको लुरे बिरालो आउँछ। राष्ट्रिय ढोकाबाट फुत्त कहिले श्रीमती आउँछ कहिले सालो आउँछ, कहिले डम्म अगाएको मुसो आउँछ, कहिले भोकाएको लुरे बिरालो आउँछ। हेर्नुहोस् हजुरबा हेर्नुहोस्, राजनीतिमा यस्तै हो, सिद्धान्तको कन्दनी चुडाएर कहिले गोरो आउँछ कहिले कालो आउँछ। धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद प्राज्ञ विवश पोखरेल। तपाईँका मुक्तकहरू अत्यन्तै चोटिला हुन्छन् र यो होली भएपछि चाहिँ राजनीति आइहाल्दो पनि रहेछ है। राजनीतिमा धेरै व्यङ्ग्य गर्नुपर्ने कुराहरू हुँदो रहेछन्। यो होलीमा चाहिँ मानिसहरूले यो मौका पाउँछन् जस्तो पनि मलाई लाग्छ। हामी अब म फेरि पनि तपाईँसम्म आउनेछु। हामी अब अर्का स्रष्टासम्म पुग्दैछौँ, एक शक्तिशाली स्रष्टा। म त भन्छु भर्सक मैथिलीमा तपाईँको आओस्, शिवनारायण पण्डित सिङ्गल। एनिवे तपाईँ जस्तो चाहनुहुन्छ। धन्यवाद भरतजी। सर्वप्रथम यो आयोजकप्रति म आभार व्यक्त गर्न चाहन्छु र उपस्थित सम्पूर्ण हामीलाई सुन्न आउनुभएका, हामीलाई हौसला प्रदान गर्न आउनुभएका सम्पूर्णप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यो 2078 को यो होलीको अवसरमा यहाँ सम्पूर्णलाई होलीको हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र सम्पूर्ण सहभागी मित्रहरूमा पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म अरू केही नभनिकन, अब उहाँले मैथिली भन्नुभएको छ, तर मलाई लाग्यो एउटा व्यङ्ग्य सुनाउँछु। होलीको अवसर हो, होलीमा यदि व्यङ्ग्य भएन भनेदेखि त त्यति मजा आउँदैन। त्यस कारणले म एउटा पहिला व्यङ्ग्य सुनाउँछु, त्यसपछि मैथिली सुनाउँछु। अहिले मेरो देशमा, हाम्रो देशमा जुन किसिमको अवस्था छ त्यसलाई लक्षित गरेर मैले लेखेको छु। म नेता ठुलै हुँ। अब नेता कस्ता छन् त हाम्रा नेताहरू, त्यस विषयमा छ। मलाई मेरो देशको माया छ, मलाई मेरो देशको माया छ, र त मलाई कुर्सी प्यारो छ। मलाई मेरो देशको माया छ, र त मलाई कुर्सी प्यारो छ। मलाई जनताको पनि माया छ, त्यसैले गुट गुट अनि फुट प्यारो छ। किनकि नेता म ठुलै हुँ। मलाई पद र ओहदाको माया छ, र नै पार्टीमा दरो कमान्डिङ छ। हो, मलाई मेरो महत्वाकांक्षा मन पर्छ, त्यसैले मलाई आलो पालो प्यारो छ।
जनताको सेन्टिमेन्ट पनि राम्ररी बुझेको छु मैले, जनताको सेन्टिमेन्ट पनि राम्ररी बुझेको छु मैले। त्यसैले त भाषणबाटै शासन गरेको छु। बिचरा नेपाली जनतालाई अरू के नै चाहियो र थोरै आश्वासन अनि ललिपप बाँडेको छु। जनताको सेन्टिमेन्ट पनि राम्ररी बुझेको छु, त्यसैले त भाषणबाटै शासन गरेको छु। बिचरा नेपाली जनतालाई अरू के नै चाहियो र थोरै आश्वासन अनि ललिपप बाँडेको छु, किनकि म नेता ठुलै हुँ। मेरा प्यारा जनता हेर कस्तो भलादमी छ, मेरा प्यारा जनता हेर कस्तो भलादमी छ। चाबी घुमाए घुम्छ नत्र मस्त निदाउँछ, जुट भन्दा जुट छ फुट भन्दा फुट छ, उल्टै सुसु छिछीको पनि कर बुझाउँछ, किनकि म नेता ठुलै हुँ। समस्या बेरोजगारीको होइन र, त्यसैले युवा युवतीलाई खाडीतिर पठाउँछु, बुढाबुढीलाई भन्ने उखुमै झुन्ड्याउँछु, कर्मचारीलाई घुस खान छुट दिएको छु, चन्दा लिएको बापत व्यापारीलाई ब्रह्मलुट गर्न दिएको छु, किनकि म नेता डरै रहेछु। कदाचित मेरो कुर्सी धरापमा परेको बेला कहिले सुस्ता त कहिले कालापानी दिएको छु। लिपुलेक लिम्पियाधुरा महेशपुर नाथे के हो र, मेची र महाकाली पनि मजाले दिन सक्छु, किनकि म नेता ठुलै हुँ। मेरो बोली नै जनताको बोली भनेको छु, त्यसैले जनताले बोल्दा कानमा बुझो लागेको छु। के गर्नु बिचरा भेडा बाख्रालाई मुक्ति जो चाहिन्छ, बाँधिएको पत्तो छैन, कित्तामै रमाएको छ, किनकि म नेता ठुलै हुँ। म त जनप्रिय नेता हुँ न, नेता हुँ र सबल नेतृत्व दिएको छु। म त जनप्रिय नेता हुँ र सबल नेतृत्व दिएको छु। डाक्टर पुलिस सबैलाई सक्दो लुट्ने छुट दिएको छु। बडो इज्जतका साथ कहिले घुङ्गी कहिले थप्पड खाएको छु। झ्वाक चले राजालाई सत्ता सुम्पे जस्तै देश अन्त्य कतै बुझाउने छु। हो म नेपालकै लुटतान्त्रिक नेता हुँ, त्यसैले त म झुटमाथि झुट बोल्दछु। जसको लाठी उसको भैँस भएर नै हो, यहाँको ठुलै राजनीतिज्ञ कहलिएको छु। धन्यवाद। अब एउटा हामीले जोड्नु पनि पर्छ, हामीले हाम्रो भूगोललाई बुझ्नु पनि पर्छ र यो मैथिलीमा छ, लयमा गाउँछु। हमर देश में हो, हमर देश में कोसी आ कमला बलान, यौ हम छी मैथिल हमर मिथिला धाम, यौ हम छी मैथिल हमर मिथिला धाम। अय देश में बहैये मेची महाकाली, यौ मेची महाकाली। अय देश में बहैये मेची महाकाली, बसैये पहाड़ी मधेसी और हिमाली। अपन अपन सबके अछि मौलिक पहचान, यौ हम छी मैथिल हमर मिथिला धाम, यौ हम छी मैथिल हमर मिथिला धाम। ककरो शोभे ढाका टोपी, ककरो शोभे पाग, कोई पहिर साड़ी अचरा, कोई दौरा सुरुवाल। धोती कुर्ता गमछा थिक हमर परिधान, यौ हम छी मैथिल हमर मिथिला धाम, यौ हम छी मैथिल हमर मिथिला धाम। ई नरवा धरान और विराटगढ़ अपन, ई नरवा धरान और विराटगढ़ दमक। रामधुनी धन के अखंड दीप सानक, गढ़ी माई काली दुर्गा देवी के थान, यौ सबसे पावन हमर मिथिला धाम, यौ सबसे पावन हमर मिथिला धाम। बराह क्षेत्र चतरा सलहे सकलहान, यौ बराह क्षेत्र चतरा सलहे सकलहान। माता सिया जानकीक जनकपुर धाम, यौ मिलजुल रहै छै एता, यौ मिलजुल रहै छै एता हिंदू मुसलमान, यौ हम छी मैथिल हमर मिथिला धाम। हमर देश में हो,
हमर देश में कोसी आ कमला बलान, यौ हम छी मैथिल हमर मिथिला धाम, यौ हम छी मैथिल हमर मिथिला धाम। धन्यवाद आहा भरत सर, अत्यन्तै राम्रो प्रस्तुति दिनुभयो। उसँग जे छ त्यही दिएको छ, नराम्रो के भयो? मसँग जे छ त्यही दिएको छु, नराम्रो के भयो? उसँग जे छ त्यही दिएको छ, नराम्रो के भयो? मसँग जे छ त्यही दिएको छु, नराम्रो के भयो? आखिर जोसँग जे हुन्छ त्यही दिने न हो, मैले स्नेह दिएँ उसले घृणा दियो, नराम्रो के भयो? शिवनारायण पण्डित सिङ्गलका यिनै शब्दहरू लिँदै लिँदै हामी कोशी अनलाइन टेलिभिजनको यो होली कवि सम्मेलनको कार्यक्रम भएर गुज्रिरहेका छौँ। अबलाई भने उनै शक्तिशाली कवि मञ्जुश्री गिरी। नमस्कार सम्पूर्णमा होलीको शुभकामना। म मुक्तक सुनाउँछु। गोलौँ प्रेमको रङ्ग आऊ खेलौँ होली, गोलौँ प्रेमको रङ्ग आऊ खेलौँ होली, सप्तरङ्ग बासन्तीको उमङ्ग खोली। समयसँगै सद्भाव छर्दै प्रेमको पर्व, समयसँगै सद्भाव छर्दै प्रेमको पर्व। के भरोसा जिन्दगीको आज हो कि भोलि, के भरोसा जिन्दगीको आज हो कि भोलि। रङ्ग रहोस् रातो पहेँलो तिम्रो हात होस्, रङ्ग रहोस् रातो पहेँलो तिम्रो हात होस्। मर्यादा नागेर मिठा उमङ्गका बात होस्। लज्जा होस् बिस्तारै प्रेमको नसामा, लज्जा होस् बिस्तारै प्रेमको नसामा। नहोस् भन्दा भन्दै अलिकता रात होस्, नहोस् भन्दा भन्दै अलिकता रात होस्। हुन्डरी जस्ता छन् नेता बर्खे झरी जस्ता, हुन्डरी जस्ता छन् नेता बर्खे झरी जस्ता। न बोलीमा लगाम छ नै परी परी जस्ता, गर्न केही सक्दैनन् सबै आफ्नै घैँटो भर्ने। भए नेता गाई जात्रे भयो देश कठैबरी जस्तो, भयो नेता गाई जात्रे भयो देश कठैबरी जस्ता। शब्दले पनि दुख्छ अचेल चोट नदिनु, शब्दले पनि दुख्छ अचेल चोट नदिनु। चाहिँदैन मलाई केही मात्र खोट नदिनु। तिम्रा लागि लगाएको हो यो प्रेमको बगैँचा, तिम्रा लागि लगाएको हो यो प्रेमको बगैँचा। उखलेर कसैलाई प्रेमको बोट नदिनु, उखलेर कसैलाई प्रेमको बोट। एक एक गर्दै जेल हाल्नुपर्छ तिमीलाई, सुन गाले झैँ नेता गाल्नुपर्छ तिमीलाई। सिङ्गो देश भोक शोकमा झोक्राएको बेला, सिङ्गो देश भोक शोकमा झोक्राएको बेला अझै डुबाएर देश पाल्नुपर्ने तिमीलाई। हिँड्दा हिँड्दै पाइतालो गलेकालाई सोध्नु, हिँड्दा हिँड्दै पाइताला गलेकालाई सोध्नु। भोकले शरीर गर्ल्याम्म ढलेकालाई सोध्नु। बादशाह अब तिम्रो राजनीतिको परिभाषा, गरिबी अभावको आगो बलेकालाई सोध्नु, गरिबीले भोकको आगो बलेकालाई सोध्नु। फस्टाएको छ राजनीति नेता फुकेको देख्छु, फस्टाएको छ राजनीति नेता फुकेको देख्छु। करमाथि कर व्यापारी सुकेको देख्छु। फस्टाएको छ राजनीति नेता फुकेको देख्छु। करमाथि कर व्यापारी सुकेको देख्छु। नेताज्यू न भ्याट तिर्नुहुन्छ न कर तिर्नुहुन्छ, नेताज्यू न भ्याट तिर्नुहुन्छ न कर तिर्नुहुन्छ। चुनावमा सधैँ व्यापारीकै घर ढुकेको देख्छु, चुनावमा सधैँ व्यापारीकै घर ढुकेको देख्छु। यो नाङ्गो आँखाले कति लुट हेर्नु दाजु, यो नाङ्गो आँखाले कति लुट हेर्नु। सधैँ चित्तै नबुझ्ने कति झुट हेर्नु। यहाँ चर्ती कला चर्चित छ बडाकै, चलेको छ उपगुट गुट कति हेर्नु, चलेको छ उपगुट कति गुट हेर्नु। वैमनस्यका विकारहरू फाल्दै जानु रहेछ, वैमनस्यका विकारहरू फाल्दै जानु रहेछ। समयका चुनौतीहरू निहाल्दै जानु रहेछ।
रिसको उन्मादमा हारेकी हो होलिका, रिसको उन्मादमा हारेकी हो होलिका, जित्न त उत्सवमय प्रेम उत्साह पाल्दै जानु रहेछ, जित्न त उत्सवमय प्रेम उत्साह पाल्दै जानु रहेछ। धन्यवाद। धन्यवाद। नदेखौँ जस्तो लाग्छ, नभेटौँ जस्तो लाग्छ, मन भरिएको छ आज नलेखौँ जस्तो लाग्छ। मन्जु बहिनी, नदेखौँ जस्तो लाग्छ, नभेटौँ जस्तो लाग्छ, मन भरिएको छ आज नलेखौँ जस्तो लाग्छ। बगिरहन् आँखा समुद्रको छाल झैँ उन्मुक्त, कति बक्स हेरौँ भो नछिकौँ जस्तो लाग्छ। मञ्जुश्री गिरीका यिनै शब्दहरू मैले अहिलेलाई सापट्टि लिएँ। अब भने प्रिन्स, त्यो 150 रुपियाँको कथा भन्न मिल्छ? मिल्छ? ओके, म एउटा कथा सुनाउँछु। भयो के भनेदेखि उहाँ चाहिँ भर्खर कलेज पढ्दै हुनुहुन्थ्यो, साइकलमा हिँड्नुहुन्थ्यो, खल्ट्याङ खल्ट्याङ, अलि साइकल पनि त्यति राम्रो थिएन। एकजनालाई साह्रै माया गर्नुहुन्थ्यो, मनमा नै एक हो है। अनि उहाँले भेट्ने इच्छा राख्नुभयो। त्यस पछाडि उहाँ यो विराटनगरको गुद्रीमा, भन्छु बहिनी, विराटनगरको गुद्रीमा चाहिँ उहाँले ढ्याक्कै भेट्नुभयो। उहाँ चाहिँ प्रिन्स चाहिँ त्यति बेला त सब्जी किन्न जानुभएको थिएन, तर अब त्यो भेट नगुमाउनको लागि त्यति बेला ऊ जमानामा उहाँले तरकारी किन्दै अनुहार हेर्दै, तरकारी किन्दै अनुहार हेर्दै गर्दा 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 150 रुपियाँको तरकारी किन्नुभएछ। अनि उनीहरू हिँडिसकेपछि, आफूले मन पराएको मान्छे हिँडिसकेपछि पछि पछि लाग्नुभयो। ऊ चाहिँ के रिक्सामा होइन, रिक्सामा, अनि उहाँ चाहिँ साइकलमा है। त्यो दिन प्रिन्स जब घर जानुभयो, आमा खुब खुसी हुनुभयो, किनभने छोराले आज 150 रुपियाँको सब्जी दियो। अब भने अबको प्रस्तुतिको रूपमा त्यो दिनको त्यो रात, आहा, प्रिन्स प्रमोदको पालो आएको छ। म उहाँलाई प्रस्तुतिका लागि अनुरोध गर्छु। खेलिरहेथ्यौँ हामी यही सद्भावको होली, हातमा थियो पिचकारी साथै रङ्गीन पानीको गोली। खेलिरहेथ्यौँ हामी यो सद्भावको होली, हातमा थियो पिचकारी साथै रङ्गीन पानीको गोली। हजुर रङ्गाउँदै खेल्दै थियौँ सङ्गी जनको चोली, हजुर रङ्गाउँदै खेल्दै थियौँ सङ्गी जनको चोली। खै कसरी लाग्यो हजुर, खै कसरी लाग्यो हजुर भाइ गौतमलाई गोली, खै कसरी लाग्यो हजुर भाइ गौतमलाई गोली। थियो आफ्नै साथीहरूको होली खेल्ने टोली, थियो आफ्नै साथीभाइको होली खेल्ने टोली। खेलिरहेथ्यौँ एकअर्कामा मिठो बोल बोली, नजाने के भयो, नजाने के भयो त्यस बेला हजुर, खै कसरी लाग्यो भाइ गौतमलाई गोली, खै कसरी लाग्यो भाइ गौतमलाई गोली। खेलिरहेथ्यौँ हामी यही सद्भाव्य होली, खेलिरहेथ्यौँ हामी यही सद्भाव्य होली। हार्दिक नमन गर्दछु म यहाँहरू सम्पूर्णमा, जसले हामीलाई सुन्न आइदिनु भएको छ, र यसै गरी म हार्दिक आभार व्यक्त गर्दछु आयोजकसँग जुन यो अवसर दिनुभएको छ, र त्यसै गरी हार्दिक आभार व्यक्त गर्छु म भरत सरलाई जुन हामीलाई यो अवसरको संयोजन जुटाइदिनु भएको छ। र म कविता होलीमा जान्छु र एउटा मुक्तक भन्दै, भोटमा नोट दिनेहरू सुन, भोटमा नोट दिनेहरू सुन, नोटमा भोट दिनेहरू सुन, भोटमा नोट दिनेहरू सुन, नोटमा भोट दिनेहरू सुन। तिमीहरू दुवै देशका शत्रु हौ, देशलाई चोट दिनेहरू सुन, देशलाई चोट दिनेहरू सुन। मेरो कविताको शीर्षक छ होली। ओ मानव, यति बेला म तिम्रो रङ्गहीन दुनियाँमा रङ्गीन बन्न खोज्दैछु। ओ मानव, यति बेला म तिम्रो त्यो रङ्गहीन दुनियाँमा रङ्गीन बन्न खोज्दैछु। हो म तिम्रो त्यो मनको निरस्तामा प्रेमयुक्त रङको रस रङ्ग भर्न खोज्दैछु, प्रेमयुक्त रङको रस रङ्ग भर्न खोज्दैछु। जसको कमीले खेलिरहेको छौ तिमी बन्दुक र बारुदको खेल, जसका लागि मैले खर्चनु छ 2 शब्द मिठो बोली, र खर्च गर्नु छ मेरै बुद्धको उपदेश, सद्भाव सदाचार
तथा सत्कर्मका पाटाहरू देखाउनु छ एक समान संसारलाई मेरै स्वयम्भूको आँखाले मिल्काउनु छ कहिल्यै नभर्ने लोभका दानवीय झोलीहरू त्याग्नु छ कथित रावण र कंसीय अहङ्कार मिटाउनु छ मनबाट कौरव्यपनको विद्रोह र दुश्मनी भर्नु छ ग्रसित मनमा प्रेमिल भावहरू र नाम राख्नु छ प्रेममा जसरी लिइन्छ यी प्रेमका प्रतीकहरू त्रेता युगमा सीताराम द्वापर युगमा राधाकृष्ण र कली युगमा हिर राजा रोमियो जुलियट सोनी मैवाल लैला मन्नु र मुना मदनको नाम र घुलाउनुका साथ घुलिनु छ मलाई विश्व ब्रह्माण्डका ती प्राकृतिक 7 रङहरूमा जिन हेनरी डुनान्ट नेल्सन मण्डेला र कोफी अन्नान आदि जसरी शान्ति प्रेमीका रूपमा किनभने यति बेला म तिम्रो त्यो रङहीन दुनियाँमा रङ्गीन बन्न खोज्दैछु र निरस्तामा प्रेमयुक्त रङको रस रङ्ग भर्न खोज्दैछु। यति बेला मलाई तिम्रो उसको र उसको साथ चाहिएको छ। यति बेला मलाई तिम्रो उसको र उसको साथ चाहिएको छ जसकारण यति बेला म मेरो आत्मा साँची राखी म मेरै मेहनतिलो रगतको रातो रङबाट निस्केको मेरै निलो पसिनाको रङसँगै चन्द्र सूर्य बोकेर आएको छु जुन पञ्चशीलमा आधारित छ। तिम्रो धनको पहेँलो रङ लिएर आऊ। ऊ आफ्नो आकाशबाट अलिकति निलो रङसहित सेतो रङ लिएर आओस्। उसले पनि आफ्नो धरतीबाट कालो रङ लिएर आओस् र उसले पनि आफ्नो इमान साँची राखी हरियो रङ लिएर आओस् जसलाई मिसाएमा आफै यो आकर्षित रूपको प्राकृतिक रङ हुनेछ र जसलाई संसारले इन्द्रेणी भन्नेछन्। जो आफैमा प्रेमिल छ, जो आफैमा प्रेमिल हुनेछ र त्यो रङ यो दुनियाँले देख्नेछ जसलाई देखेर दुनियाँ यसकै आकर्षणमा भुल्नेछन् हो त्यो रङ तिम्रो त्यो रङहीन तस्बिर निरस मन तथा निरसताको त्यो निरस ब्रह्माण्डमा आफै छरिनेछ जसले क्षितिजबाट आफ्नो उज्यालोसँगै गराउनेछ हल्का शान्तिप्रिय बर्सात र भिजाउँदै यो सम्पूर्ण ब्रह्माण्डलाई शान्त पार्नेछ। ती तिम्रा सम्पूर्ण ग्रसित मन र बन्द हुनेछ कसैको पनि बन्दुक र बारुदको आतङ्कीय खेल। आऊ तिमी पनि म सँगसँगै र खेलौँ यस्तो भाइचाराले युक्त प्रेम र सद्भावले भरिएको विभेदहीन खेल र बेसरी रमाऊ जुन खेललाई मेरो दुनियाँले होलीको नामबाट चिन्दछ र होली कहिल्यै एक्लै खेलिँदैन र होली कहिल्यै एक्लै खेलिँदैन हो होली कहिल्यै एक्लै खेलिँदैन हो जुन खेललाई मेरो दुनियाँले होलीको नामबाट चिन्दछ र मेरो दुनियाँ भनेको मेरो शिरको सर्वोच्च उचाइको मानको प्रतीक मेरो सगरमाथा र मेरो आत्मज्ञान मेरो सत्कर्म तथा शान्तिको पर्यायवाची प्रतीक मेरो बुद्ध रहेको ज्ञान भूमि तथा शान्ति भूमि मेरो देश मेरो गौरव मेरो नेपाल हो मेरो देश मेरो गौरव मेरो नेपाल हो। धन्यवाद प्रिन्स। एकदमै भित्रै चेतको राष्ट्रिय भावको कविता यहाँले सुनाउनु भयो। त्यो 150 रुपियाँ चाहिँ बेला 150 रुपियाँको म गीत सुनाउन जाने बेला थिएँ तपाईँले अब लिइहाल्नु केही बढी समय मैले लिएँ कि भन्नु न म फेरि पनि तपाईँसँग आउनेछु। अबलाई भने जब अदालतबाटै न्यायको अपहरण हुन्छ जब अदालतबाटै न्यायको अपहरण हुन्छ तब बलात्कारी र हत्याराहरूको विजय जुलुस निस्कन्छ सडकमा। प्रिय कवि मीन कुमार नवोदित श्रेष्ठ जो पेसाले पत्रकार समेत हुनुहुन्छ र अत्यन्तै शक्तिशाली कविता सिर्जना गर्ने स्रष्टाको रूपमा हामी उहाँलाई लिन्छौँ। अब भने मीन कुमार नवोदित श्रेष्ठ। धेरै धेरै धन्यवाद आदरणीय कवि कलाकार भरत गुराई सर र यो महत्त्वपूर्ण कार्यक्रममा यसरी जोड दिनुभएकोमा म उहाँ लगायत उहाँको टिम सम्पूर्ण टिमलाई हार्दिक आभार व्यक्त गर्छु। र उहाँ र मेरो सम्बन्ध कस्तो छ भने त्यो अस्वीकार र नाइ र हुँदैन भन्ने शब्दकोशमै छैन उहाँ र मेरोमा। र म अलिकति कार्यव्यस्तता भए पनि त्यो अस्वीकार भन्ने साह्रै सजिलो मान्छे अनि शब्दकोशमै छैन। र मैले भन्दा पनि कतिपय मैले आयोजना गरेको कार्यक्रममा उहाँ कहिलेकाहीँ लेटाङमा हुनुहुन्थ्यो केही दिन अगाडि
आधी घन्टा भने 1.5 घन्टा जति अगाडि मैले फोन गर्दाखेरि म डेटामा छु भनेपछि मैले फोन गरेपछि तुरुन्तै आइपुग्नु भयो होइन। यस्तो चाहिँ हाम्रो अस्वीकार र चाहिँ हुँदैन भन्ने शब्दकोशै छैन, त्यसमा यहाँ पनि म यहाँ जोडिएको हुँ र विशेष गरी कोशी अनलाइनले गर्ने हरेक कार्यक्रममा मलाई जोड्ने गरेको छ र म कोशी अनलाइनप्रति हार्दिक आभार व्यक्त गर्छु। अब म कविता वाचन गर्छु। मेरो कविताको शीर्षक छ सरकारको सम्बोधन। सरकारले सम्बोधन गर्दैछ। सरकारको सम्बोधन। जब आफन्तबाटै न्यायको अपहरण हुन्छ तब बलात्कारी र हत्याराहरूको विजय जुलुस निस्कन्छ सडकमा। जब आफन्तबाटै न्यायको अपहरण हुन्छ तब बलात्कारी र हत्याराहरूको विजय जुलुस निस्कन्छ सडकमा। साइरन बजाउँदै हिँड्छ प्रहरी जुलुसकै अघि पछि, जो माथिको आदेश पालना गर्दै भर्खरै जेलमुक्त भएको खुङ्खार डाकुलाई ठोक्छ सलाम। जुलुसको स्वागतमा सडक किनारमा उभिएका छन्। जुलुसको स्वागतमा सडक किनारमा उभिएका छन्। जुवा घरबाट निस्कँदै गरेका जुवाडेहरू, नेताको निर्देशनमा प्रहरीले छाडेका पाकेटमारहरू, विदेशीलाई दिएको नागरिकतामा सही गरेर घर फर्कँदै गरेका प्रशासकहरू, श्रीमतीको सबै खुसी बेचेर भट्टी पसलबाट धर्खरिँदै निस्कँदै गरेका जडियाहरू, सुकुमवासी बस्तीमा आगो झोसेर फर्किरहेका अधिकार कर्मीहरू। गजब छ सरकार गजब, गजब छ सरकार गजब। भित्तोमा अडेस लागेर स्क्रिनमा सुन्दैछु हजुरकै सम्बोधन। गजब छ सरकार गजब, भित्तोमा अडेस लागेर स्क्रिनमा सुन्दैछु हजुरकै सम्बोधन। रोग र भोकले कोही मर्नु पर्ने छैन, पैसा कमाउन जानु पर्ने छैन विदेश। आफ्नै फोटो टाँसिएको लाल पूर्जा हुनेछ हात हातमा। कोही मर्नु पर्ने छैन उपचार अभावमा। कोरोनाको खोप बोकेर घर घर आइपुग्नेछन् स्वास्थ्यकर्मी। वाह वाह हजुरको सम्बोधन त मान्नै पर्छ। वाह हजुरको सम्बोधन त मान्नै पर्छ। देशवासीका नाममा सम्बोधन नसकिँदै, देशवासीका नाममा सम्बोधन नसकिँदै ब्रेकिङ न्युज आउँछ। अस्पतालले भर्ना लिन नमात्दा, अस्पतालले भर्ना लिन नमात्दा कोरोना सङ्क्रमितको मृत्यु उपचार अभावमा। घरमै सुत्केरीको ज्यान गयो। तुइनबाट खसेर विद्यालय जाँदै गरेका बालबालिका बेपत्ता। 27 तले निर्माणाधीन भवनबाट लडेर मलेसियामा नेपाली युवाको मृत्यु। ऋण तिर्न नसकेर किसानद्वारा आत्महत्या। प्रेम अस्वीकार गरेको झोकमा युवतीमाथि एसिड प्रहार। दाइजोको न्युमा महिलालाई जिउँदै जलाइयो। राष्ट्रपतिको अफ द रेकर्ड खल्तीमा बोकेर सत्ता र प्रतिपक्ष सहितको डिनरमा शरीक भएर शीतल निवासबाट बाहिरिए सम्पादकहरू। वाह वाह गजब छ सरकार, वाह गजब छ सरकार। यसरी नै वर्षौँदेखि जारी छ अफ द रेकर्ड संवाद जस्तै। प्रधानमन्त्री र राजदूतको संवाद, सरकार र प्रतिपक्षको, मन्त्री र ठेकदारको, न्यायाधीश र वकिलको, प्रहरी र तस्करको। अफ द रेकर्ड संवाद जस्तै, अफ द रेकर्ड संवाद जस्तै वर्षौँदेखि जारी छ हजुरको सम्बोधन। अफ द रेकर्ड संवाद जस्तै वर्षौँदेखि जारी छ हजुरको सम्बोधन। सम्बोधन त श्री 3 र श्री 5हरूले नि गर्थे यसै गरी। सम्बोधन त श्री 3 र श्री 5हरूले नि गर्थे यसै गरी। उनीहरूको सम्बोधन सुनेर ज्योतिषीले धनी हुने भविष्यवाणी गरिदिएपछि एकैछिन खुसी भएको दुखीराम झैँ, एकैछिन खुसी भएको दुखीराम झैँ भित्रै खुसी हुन्थे पूर्वजहरू। तर हजुरको सम्बोधन सुनेर म किन खुसी हुन सक्दिनँ। सरकार कतै मलाई डिप्रेसन त भएको छैन। धन्यवाद। धन्यवाद मिन्जी। एकदमै विद्रोही चेतको कविता। राजनीतिले आज हाम्रो मनलाई आहत बनाएको परिस्थितिमा तपाईँको यो शक्तिशाली कविताका लागि कोशी अनलाइन टेलिभिजनको तर्फबाट पनि धेरै धेरै धन्यवाद। अग्रभागमा रहनुभएका स्रष्टाहरू, वास्तवमा कोशी अनलाइन टेलिभिजन तपाईँलाई सम्बोधन गर्न चाहन्छ। आउँदा दिनहरूमा हामीले तपाईँहरूका सिर्जनाहरूलाई अत्यन्तै धेरै महत्त्व दिएर हाम्रा कार्यक्रमहरू अगाडि बढाउने नै छौँ। यहाँ मानन्द सर पनि आउनुभएको छ, दिपिकाजी आउनुभएको छ। हामी यो चाहिँ प्रतिबद्धता पनि जाहेर गर्छौँ कि वास्तवमा स्रष्टाहरू अघि बढ्नुपर्छ यो राष्ट्रका लागि।
चस्स चस्स उसको याद आउने मुहान टालिदिन्छु, चस्स चस्स उसको याद आउने मुहान टालिदिन्छु, जति हेऱ्यो उति हेर्नु लाग्ने उनको तस्बिर फालिदिन्छु। स्रष्टा विनोद विवश घिमिरे जो मेरो छेउमा हुनुहुन्छ, उहाँ साहित्यिक अभियन्ता पनि हुनुहुन्छ। मैले कतिपय कुराहरू अघि नै पनि गरिसकेको छु। अबलाई भने स्रष्टा विनोद विवश। धन्यवाद भरत गुराँगे दाजु र आयोजक कोशी अनलाइन परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। मलाई धेरै बोल्न आउँदैन, जे बोल्छ यो सिर्जनाले बोल्छ, म सिर्जनातिरै गएँ। तिर्खा लागेर बटुवा प्यास मेट्नलाई खोली आएको छ, तिर्खा लागेर बटुवा प्यास मेट्नलाई खोलीमा आएको छ, सिर्जना सुनाउन सुन्नको लागि कवि टोली आएको छ। तिर्खा लागेर बटुवा प्यास मेट्नलाई खोलीमा आएको छ, सिर्जना सुनाउन सुन्नको लागि कवि टोली आएको छ। फुल जस्तो जवानी देखेर कविता सुन्नलाई गुरुकुलमा, फुल जस्तो जवानी देखेर कविता सुन्नलाई गुरुकुलमा, मेरी प्रेमिका मलाई हौसला दिन यही होलीमा आएको छ, यही होलीमा आएको छ। यो एउटा मुक्तक थियो। अर्को कविता छ। अब उमेरको हिसाबले पनि त्यस्तै होला, सबैभन्दा कान्छै मै परेँ होइन, त्यस्तै खाले छ कविता पनि। शीर्षक होली कविता। सप्तरङ्गी रङले पोतिएको त्यो सुकुमार सुकुमार चेहरा हेर्दै भाङ खाँदै लट्ठ परेर तिमीसित होली खेलेको मैले कहाँ भुल्न सक्छु डियर। त्यो नजरसँग नजर मिलाई हिमाल जस्ता मुसुक्क दाँत देखाए, गरुडको छाया परेपछि सर्प गुडुल्की परे झैँ तिमीलाई देखेर म लट्ठ परेको छु। जब म तिमीलाई देख्छु डियर, अनि म सम्झन्छु त्यही होली चुपचाप त्यही एकनास त्यो मोहनी रूप निहालेर होलीमा उफ्री नाचेको चरी जस्तै याद दिलाउने गर्छ डियर। रङ यही हो, दिन यही हो, सबै यथावत छ, मात्र तिमी समीप छैनौ। ह्याप्पी होली डियर भन्दै टिका मात्र लगाइदिन्छु, ह्याप्पी होली भन्दै टिका मात्रै लगाइदिन्छु भनेर तिम्रो मुहार नचिनिने गरी रङहरूलाई दिएको चस्स रङ लगाइदिएको चस्स सम्झना दिलाइदिन्छ। प्रत्येक होलीमा रङ भएर पनि रङ्गविहीन भएको मलाई महसुस गर्दैछु चुपचाप तिमीलाई ह्याप्पी होली डियर भन्ने अवसर पाएको त्यो दिन, तिमीलाई ह्याप्पी होली भन्ने अवसर पाएको त्यो दिन सम्झन्छु अनेक बहाना गरेर तिमीलाई भेट्न जाँदा तिमीले बनाएको एक कप चियाको नसा अझसम्म उत्रेको छैन। बाहिर होली आयो रे होली आयो गीतमा कम्मर भाँची एक अर्कामा रङ छ्याप्न पाउँदा विश्वयुद्ध जितेको अनुभूति गर्थ्यौँ। आऊ सारा पीडा भुलेर खुसीका उत्सव मनाउन, कविता सुनाउन म आउँदै गर्दा हलभित्र स्वागत गर्न तिमी बसेकी रहेछौ। स्वागत मुस्कानको साथमा फुलको माला लगाइदिँदा बर्मला लगाइदिएको महसुस भएको अनुभूति भयो। मेरा खस्रा हातहरू तिम्रा नरम गाला सुमसुमाउन लालाइ थिए। मेरा यी उज्जाड हत्केलाहरू डियर, जब तिमी मेरो हृदयको छेउ आउँदै गर्दा कोही कालो बादल बनेर धरती र सूर्यको बिचमा बसेर तुषारपात गर्न खोज्नेहरूलाई हुरी बनेर उडाइदिएको छु। आउँदै गरेका विकिरणलाई ओजन तहमा नष्ट गरेको छु। अफवाह फैलाई हामी बिच आउन खोज्नेलाई लखेटेको छु। रङहरूले तिम्रो त्यो सुकुमार चेहरा याद गर्दै मेरा फुस्रा हातहरूले तिम्रा चिल्ला गालामा रङ लगाएको सम्झी सकसकाएको महसुस हुन्छ अनि ह्याप्पी होली भन्न मन लाग्छ डियर। फुलको सुगन्ध पत्ता लगाई वरिपरि भू गर्दै रस जम्मा गर्ने हिँड्ने माउरी हुल जस्तै सम्झेको छु। होली पर्वलाई रिसराग भुलेर खुसीको बर्सात हुने महमा परिणत गर्ने अवसर होलीलाई लिएको छु डियर। तर पनि तिमी बिनाको यो होली किन हो फिका लाग्छ। धन्यवाद। प्रिय विनोद, सायद यसो भन्दा हुन्छ होला, प्रेमको मूल्य न तिमीसँग नै छ न मसँग नै छ, प्रेमको मूल्य न तिमीसँग नै छ न मसँग नै छ,
तर तिमी पनि भन्देऊ अनि म पनि भन्छु, तिमी र ममा धेरै गहिरो प्रेम छ। ठिक छ? मैले त ताली चाहेको थिएँ। यति बेला हामी कोशी अनलाइन टेलिभिजनको होली कवि सम्मेलनको कार्यक्रमबाट अगाडि बढिरहेका छौँ। अब हामीसँग अब धेरै समय छैन, अर्थात् अब हामी धेरै लामो कार्यक्रम गर्दै छैनौँ। अब फेरि पनि एकचोटि हजुर मिन्जी अब बढीमा 3 मिनट एकजना प्रेजेन्टरले एकजना प्रस्तुताले पाउनुहुनेछ, त्यो पनि बढीमा भने मैले होइन। सकेसम्म इन्फर्मल बनाऊ। अब हामीले लक्ष्मण दाईबाटै सुरु गर्नुपर्छ। हाम्रो अग्रज दाजु, हाम्रो छारी, हामीलाई साहित्य क्षेत्रमा हिँडाउने व्यक्तित्व हुनुहुन्छ। अब दाजु फेरि पनि लक्ष्मण नेवटियाको पालो आएको छ। धन्यवाद। पुनः माइक मेरो हातमा आएको छ। मलाई अहिलेको विषम स्थितिमा एउटा रचना सुनाउने इच्छा भएको छ, जुन अहिले हाम्रो राष्ट्रले भोगिरहेको छ। नेपाली मनको रजतपटमा माछा माछा भ्यागुतो भन्दै सपनाको सद्गति भयो, माछा माछा भ्यागुतो भन्दै सपनाको सद्गति भयो, जसले पायो उसले खायो कस्तो यो दुर्गति भयो, सधैँ जाम बिना काम कस्तो यो सहमति भयो, जसको जति चल्ती भयो उसको त्यति गल्ती भयो, घरको न घाटको गधा जस्तो गति भयो, घरको न घाटको गधा जस्तो गति भयो, नेपाली मनको रजतपटमा कस्तो यो प्रस्तुति भयो, कस्तो यो प्रस्तुति भयो। धन्यवाद। अहिले बिहानै अखबारहरू मेरो घर आँगनमा आइपुग्छ, त्यहाँ आज वो उम्मेदवार मैले के विचार गर्ने, यसपालि म किन न उम्मेदवार हुने मेयरको, र सबै वार्डमा पनि एक एकजना कविलाई उभ्याउने। ल अग्रिम बधाई छ दाजु। त्यसैमा मैले एउटा व्यङ्ग छ मेरो, म प्रस्तुत गर्दैछु। म पनि मेयरको एक दमदार उम्मेदवार हुँ हजुर। मेरो सक्रियता भनेको राति हिक्क हिक्क गर्दै ढिलो सुत्ने, बिहान ओछ्यानबाट 11 बजे उठ्ने, राजनीतिको र पनि नबुझ्ने। तर के भयो यसपालि राजनीतिलाई ठानेर आफ्नो ससुराली जसरी भए पनि मैले निर्णय गरिसकेको छु मेयरमा उठ्ने। म हुँ जवान लक्का, पछार्न खोज्नेलाई दिएर धक्का, म उम्मेदवार हुने भए पक्का, जितेपछि लाउन माला टाउको आकार नापिसकेको छु, पत्र पत्रिकामा फोटो सहित अन्तर्वार्ता छापिसकेको छु। छलफल गरेर भए पनि, छलबल गरेर भए पनि, टिकट पाए पनि टिकट नपाए पनि, निर्दलीय भए पनि मेरो चुनाव लड्ने विचार छ हजुर। अनुरोध यति मात्र छ, तपाईँको भोट मलाई नै सपरिवार उपहार दिनुहोस् हजुर। म पनि मेयरको एक दमदार उम्मेदवार हुँ हजुर। पक्का भयो नि? पक्का यहाँहरूको भोट पाउँछु भन्ने आशा राखेको छु। अब चुनावसित के राख्ने त्यो हामी सल्लाह गरौँला। कुरो कन्थो लामो, मलाई के गर्नु छैन, किन मैले नि मेयर बन्नुपर्ने केही भन्नु छैन। अब जसलाई जे भन्न कुनै छेकबार छैन। लाटाको खुट्टा त एक दिन बाटामा पर्छ नै, त्यही बाटोमा उभिएर गर्दैछु नमस्कार हजुर। तपाईँको एक भोटमाथि यसपालि मलाई नै मार्न दिनुहोस् मार हजुर। म पनि मेयरको एक दमदार उम्मेदवार हुँ हजुर। तपाईँ कुटुक्क मेरा कुरा काटेर सुटुक्क कतै अरूतिर नलागिदिनु होला। यहाँ ताली बजाइदिनु भयो। तपाईँ कुटुक्क मेरा कुरा काटेर सुटुक्क अरूतिर नलागिदिनु होला। मैले लुकाएर राखेको छु मेरा बदनाम क्रियाकलाप, सबैको सामने पोल नलाइदिनु होला। मैले यहाँसम्म त ल्याइ पुऱ्याएँ आफ्नो घाँटी, बुद्धिमत्तर भए पनि मजाले ढाँटी कृपया सयपत्रिकै भए पनि माला झुन्ड्याइदिनु होला। पाउन त आफ्नो श्रीमतीको भोट पनि पाउन शङ्कै छ, पाउन त हाम्रो श्रीमतीको भोट पनि पाउन शङ्कै छ। तर सहरभरि आफूलाई चिनाउने यो एउटा सुनौलो मौका छ। ठुलो इच्छा राखेर चुनाव लड्न भएको छु तयार। अब यहाँहरूले देखाई सद्व्यवहार लगाइदिनु पर्यो, बेडा पार गरेर मेरो धुमधाम प्रचार हजुर। म पनि मेयरको एक दमदार उम्मेदवार हुँ हजुर। धन्यवाद दाजु, तपाईँलाई धेरै धेरै बधाई छ। र अब एउटा खतरा भयो। खतरा के भयो भने कोशी अनलाइन टेलिभिजनको ब्यानर मुनतिरबाट यो घोषणा गर्नुभएको छ, अनि मिन्जी यहीँ हुनुहुन्छ फेरि हेर्नु है। अब भोलि बिहान विराटनगर त अलि नै हो दाजु लक्ष्मण नेवटिया मेयरको उम्मेदवार भनेर म चाहिँ थरथर हुने भए। हुन्छ, म फेरि पनि अब कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। र अब भने प्राज्ञ विवश पोखरेल। धन्यवाद भरतजी, फेरि पनि म आएँ।
दाजु उम्मेदवार भए पनि म एउटा मुक्तक सुनाउँछु, यस्तो चाहिँ नहुनु होला, म दाजुलाई भन्दैछु। उहाँ आफूभरि नैतिकताको खडेरी र अनिकाल बोक्नुहुन्छ। उहाँ आफूभरि नैतिकताको खडेरी र अनिकाल बोक्नुहुन्छ। झरीले रुजेकाहरूको भाग खोज्दै तिरपाल बोक्नुहुन्छ। हृदयलाई साँची राखेर नडाँटी भन्नुहोस् महाशय, कहिले तपाईँ छातीभरि राष्ट्रियता र मुटुभरि नेपाल। अब अर्को पढ्छु म। मैले कविता पर सारेँ, समयलाई पनि दृष्टिगत गरेर यहीँ सम्झेका मुक्तकहरू केही लेखेको छु। नखोज्नु तिमीले मलाई कतै, म तिम्रै मुटुको कुनामा हुन्छु। नखोज्नु तिमीले मलाई कतै, म तिम्रै मुटुको कुनामा हुन्छु। ओइली झरे पनि हाँगाबाट यादको कोमल मुनामा हुन्छु। नखोज्नु तिमीले मलाई कतै, म तिम्रै मुटुको कुनामा हुन्छु। ओइली झरे पनि हाँगाबाट यादको कोमल मुनामा हुन्छु। तिमी र ममा यति फरक छ, तिमी चाँदीको कलशमा हुन्छौ, म पातको धुनामा हुन्छु। अब अर्को एउटा प्रेमीलाई छ। ईर्ष्या, प्रेममा चाहिँ ईर्ष्या लाग्दो रहेछ। तपाईँहरूलाई कस्तो हुन्छ कोनी, मलाई चाहिँ लाग्थ्यो जमानामा, अहिले त भन्न मिल्दैन। अहिले पनि लाग्छ, ईर्ष्या त स्वाभाविक रूपमा आउँछ। बतासले तिम्रो केस छुँदा पनि डाहा लाग्छ। ओहो, बतासले तिम्रो केस छुँदा पनि डाहा लाग्छ। झरीले तिम्रो अनुहार धुँदा पनि डाहा लाग्छ। बतासले तिम्रो केस छुँदा पनि डाहा लाग्छ। झरीले तिम्रो मुहार धुँदा पनि डाहा लाग्छ। प्रेममा नै फुल्दो रहेछ ईर्ष्याको फुल पनि, तिमी सामु अरू कोही हुँदा पनि डाहा लाग्छ। तिमी सामु अरू कोही हुँदा पनि डाहा लाग्छ। अब यहाँ दुईटा सुनाउँछु र म बिदा हुन्छु तपाईँहरूसँग। बाटो हुँ छाती टेकेर हिँडिराख, छोटिएर सकिन्छु गुनासो छैन। बाटो हुँ छाती टेकेर हिँडिराख, छोटिएर सकिन्छु गुनासो छैन। बीज हुँ दाना दाना भएर खोटिएर सकिन्छु गुनासो छैन। बाटो हुँ छाती टेकेर हिँडिराख, छोटिएर सकिन्छु गुनासो छैन। बीज हुँ दाना दाना भएर खोटिएर सकिन्छु गुनासो छैन। गुनासोको भारी बोकेर बेकारमा किन दुखाउनु यो मन। गुनासोको भारी बोकेर बेकारमा किन दुखाउनु यो मन। चन्दन हुँ सुगन्ध दिएर घोटिएर सकिन्छु गुनासो छैन। चन्दन हुँ सुगन्ध दिएर घोटिएर सकिन्छु गुनासो छैन। अब एउटा पढ्छु, त्यसपछि बिदा हुन्छु। यो चाहिँ चिप्लोमा त धेरै कुरा देखिन्छ। एउटा चिप्लो प्रसङ्गको एउटा मुक्तक छ। भन्छन् चिप्लोमा कि त घिउ हुन्छ कि त तेल हुन्छ। भन्छन् चिप्लोमा कि त घिउ हुन्छ कि त तेल हुन्छ। सधैँ सधैँ यहाँ सपना चिप्लाउनेको खेल हुन्छ नेताहरू। भन्छन् चिप्लोमा कि त घिउ हुन्छ कि त तेल हुन्छ। सधैँ सधैँ यहाँ सपना चिप्लाउनेको खेल हुन्छ। चिप्लोलाई परिभाषित गर्न गाह्रो छ, सकिन्न। चिप्ला मान्छेको अगाडि घिउ र तेल पनि फेल हुन्छ। चिप्ला मान्छेको अगाडि घिउ र तेल पनि फेल हुन्छ। धन्यवाद। अब अबेर नगरिकन शिवनारायण पण्डित सिङ्गल, प्रिय कवि। धन्यवाद भरत सर। खास गरी म विकृति र विसङ्गति विरुद्धको कविता लेख्ने मान्छे। म त्यस्तै एउटा कविता सुनाउँदैछु। कविताकै विषयमा कविता छ, यहाँहरूले बुझ्नुहुनेछ। मुर्दा बाँचिरहेको कविता शीर्षक छ। मुर्दा बाँचिरहेको कविता। अचेल मेरो कविता बाँच्नुको नाममा फगत मुर्दा बाँचिरहेको छ। अचेल मेरो कविता बाँच्नुको नाममा फगत मुर्दा बाँचिरहेको छ। ओठ सिएको छ, कान थुनेको छ, नाकमा रुवाको बुजो र दृष्टि दिग्भ्रमित छ। अब कि तब मानव मरिसकेको चुपचाप उत्तानो र लम्पसार छ। हेर्दा चलेको जस्तो पनि छ। हेर्दा चलेको जस्तो पनि छ देखिन्छ। कता कता हल्लेको पनि देखिन्छ। मानव छातीभित्र अझै ढुकढुक गरिरहेछ केही कुरा र लाग्छ पटक्कै मरिसकेको छैन मेरो कविता। लाग्छ पटक्कै मरिसकेको छैन, अझै जिउँदैछ मेरो कविता। अन्यथा मेरो कविता बाँच्नुको नाममा फगत मुर्दा बाँचिरहेको छ। देश, जनता र नेता सबैलाई समेटेर लेखिएको छु, यहाँहरूले बुझ्नुहुनेछ। अन्यथा मेरो कविता बाँच्नुको नाममा फगत मुर्दा बाँचिरहेको छ। गाउँ शब्दहीन मुर्दाहरूको कठपुतली फौज जीवित छन्। गाउँ शब्दहीन मुर्दाहरूको कठपुतली फौज जीवित छन्। सहर संवेदनहीन द्रव्य पिशाच मुर्दाहरू बिट्टामा सिंहासन ताकिरहेछन्। सहर संवेदनहीन
द्रव्य पिशाच मुर्दाहरू बिट्टामा सिंहासन ताकिरहेछन्, जहाँ अघाएका भोगका मुर्दाहरू अस्मिता किन बेचको रासलीला रचाइरहेछन्। जबकि मेरो कविता सिङ्गो र अकण्टक हुनुपर्ने हो, जबकि मेरो कविता सिङ्गो र अकण्टक हुनुपर्ने हो, सार्वभौम स्वाभिमानी र अमर हुनुपर्ने हो, समाज परिवर्तन गर्ने दिशा निर्देश दिनुपर्ने हो। तर अफसोस इतिहास र दर्शनको के कुरा गर्नु र कथाको अनुच्छेद पनि रहन सकेन। कमसेकम सिङ्गो वाक्य त हुनु पर्थ्यो मेरो कविता, कमसेकम सिङ्गो वाक्य त हुनु पर्थ्यो मेरो कविता, कि शब्दमै पनि हुनु पर्थ्यो कविता। आज अर्थहीन बेमतलब शब्द शब्दमा बाँडिएको छ कविता। आज अर्थहीन बेमतलब शब्द शब्दमा बाँडिएको छ कविता। अक्षर अक्षरमा खण्डित छ कविता। एक्ला एक्लै नितान्त एक्लो शक्ति र सामर्थ्यहीन जो बाँच्नुको नाममा फगत मुर्दा बाहेक केही छैन मेरो कविता। जो बाँच्नुको नाममा फगत मुर्दा बाहेक केही छैन मेरो कविता। जनता मानौ यति हुनु पनि ऊ हुनुको अहम, मानौ यति हुनु पनि ऊ हुनुको अहम जिउँदो छ उसमा। जसरी कि हावा खुस्काइएको एउटा भकुण्डो, जसरी कि हावा खुस्काइएको एउटा भकुण्डो, नुन खाएको पानी मरुवा कुखुरो, उत्साह उमङ्ग र विवेकहीन दास जस्तो आखिर बाँच्नुको नाममा किन कलङ्क बाँचिरहेछ मेरो कविता। आखिर बाँच्नुको नाममा किन कलङ्क बाँचिरहेको छ मेरो कविता। मेरो कविता जो आगो हुनु पर्थ्यो हो, मेरो कविता आगो हुनु पर्थ्यो, ताराहरूको सङ्गठित ज्योतिर्पुञ्ज हुनु पर्थ्यो, अँध्यारो विरुद्धको मसाल हुनु पर्थ्यो, शक्तिशाली मुट्ठी हुनु पर्थ्यो र भत्काउनु पर्थ्यो दमन शोषण र विभेदका काला पर्खालहरू, हत्या अपहरण र भ्रष्टाचारका पहाडहरू। तर अफसोस छिमेकीको तिहुन चाख्न अभ्यस्त भइसकेका छन्। तर छिमेकीको तिहुन चाख्न अभ्यस्त भइसकेकाहरू दास्ता जिउन अभ्यस्त भइसकेका छन्, दास्ता बाँच्न व्यस्त भइसकेका छन्। यतिखेर म घोर आश्चर्यमा छु। आखिर कहिलेसम्म पिंजडाको सुगा बनेर मुक्तिको गीत गाइरहन्छन् मेरा कविताहरू। आखिर कहिलेसम्म पिंजडाको सुगा बनेर मुक्तिको गीत गाइरहन्छन्। किन उड्न चाहँदैनन् खुल्ला आकाशमा, किन अन्याय विरुद्ध जुर्मराउँदैनन्। के अक्षर अक्षर बीचको प्रेम मरिसक्यो र, के अक्षर अक्षर बीचको प्रेम मरिसक्यो र, के अक्षरहरू मिलेर एउटा सुन्दर कविता हुन सकिन्न र। खबरदार खबरदार हे बाँचेका मुर्दाहरू हो, भविष्यले कालो दिवस मनाउनु पूर्व बेलैमा जागो र उठो, एक आपसमा मिलौँ ताकि फेरि फेरि यसो भन्नु न परोस्, अचेल मेरो कविता बाँच्नुको नाममा मुर्दा बाँचिरहेको छ, ताकि फेरि पनि भन्नु नपरोस्, अचेल बाँच्नुको नाममा मेरो कविता मुर्दा बाँचिरहेको छ। धन्यवाद धन्यवाद। समग्र कवि र म बिदा लिन्छु। पीडालाई, समग्र स्रष्टाहरूको पीडालाई प्रिय कवि शिवनारायण पण्डित सिङ्गलले उजागर गर्नुभयो। अब हामी एकदमै कार्यक्रमलाई चाहिँ धेरै लामो बनाउने उसमा छैनौँ। अबलाई भने प्रस्तुतिका लागि फेरि पनि उनै प्रिय कवि मञ्जुश्री गिरीतिर आउँदैछु। नमस्कार, म मुक्तकमै गएँ। धन्यवाद धन्यवाद दाजु। भुइँचालोमा आकाश ओढ्ने जनता कहाँ छन्, भुइँचालोमा आकाश ओढ्ने जनता कहाँ छन्, नुनिलो आँसुले उखु गोड्ने जनता कहाँ छन्। महाराज मैलियो ऐना देशको चित्र देखिने, महाराज मैलियो ऐना देशको चित्र देखिने, तिमीलाई सिंहदरबार छोड्ने जनता कहाँ छन्। फुल जस्तै राम्री थिए ओइलाएर झर्नु अघि, फुल जस्तै राम्री थिए ओइलाएर झर्नु अघि, भन्नुहुन्छ आमा अचेल मैले श्रृङ्गार गर्नु अघि, मलाई देशकै माया छ मेरो भन्दा आज भोलि, मलाई देशकै माया छ मेरो भन्दा आज भोलि, एक चिम्टी माटो लगाइदेऊ निधारमा मर्नु अघि, एक चिम्टी माटो लगाइदेऊ निधारमा मर्नु अघि। विश्वास तिम्रै थियो साथ तिम्रै थियो, विश्वास तिम्रै थियो साथ तिम्रै थियो, मेरो शिरमा राखेको हात तिम्रै थियो। ओहो अल्झिएर लडे, ओहो अल्झिएर लडे, उठ्न सकिन, नदेखे झैँ गर्यो बात तिम्रै थियो, नदेखे झैँ गर्यो बात तिम्रै थियो।
तिम्रो स्फूर्तिमा माधुर्यमा भए बिर्सिन्छु, तिम्रो स्फूर्ति माधुर्यमा भए बिर्सिन्छु, आँखामा मेघले ढाक्दा तय बिर्सिन्छु। छ आक्रान्त समय म छु नि भन्छौ, छ आक्रान्त समय म छु नि भन्छौ, त्यसैले त म मृत्युको प्रलय बिर्सन्छु, त्यसैले त म मृत्युको प्रलय बिर्सन्छु। लागेन काँडै काँडाको भर मैले छोडिदिएँ, लागेन काँडै काँडाको भर मैले छोडिदिएँ, अब मनमा रहेन कुनै डर मैले छोडिदिएँ। नपत्याए हेर यी आँखामा, नपत्याए हेर यी आँखामा एक नजर, साँच्चै बदनाम थियो सहर मैले छोडिदिएँ, साँच्चै बदनाम थियो सहर मैले छोडिदिएँ। 1600 गोपिनी कृष्ण, 1600 गोपिनी कृष्ण प्रेम आधा छ, दुनियाँ अघि रजनी प्रेमिका राधा छ, सोझी छ रुक्मणी आफ्नै प्रेममा मग्न, सोझी छ रुक्मणी आफ्नै प्रेममा मग्न, लीला गर्नुहोस् प्रभु न बिघ्न न बाधा छ, लीला गर्नुहोस् प्रभु न बिघ्न न बाधा छ। भइगयो त। स्रष्टा मञ्जुश्री गिरीका यिनै शब्दहरू, मुक्तकिला शब्दहरू हामीले सुन्यौँ। यो होली कवि सम्मेलन मार्फत अब छोटो समय लिएर आफ्नो प्रस्तुति राखिदिन प्रिन्स प्रमोद ढकाल। पुनः हार्दिक आभार तथा शुभकामना व्यक्त गर्दछु म आयोजक तथा यहाँहरूलाई। हिजो आज सडक त्यसै तातिएको छ यहाँ, हिजो आज सडक त्यसै तातिएको छ यहाँ, तातिएरै सडक त्यसै रातिएको छ यहाँ, हिजो आज सडक त्यसै तातिएको छ यहाँ, तातिएरै सडक त्यसै रातिएको छ यहाँ, सुनाएर सधैँजसो दुर्घटनाको समाचार, हो सरकार लाग्दछ सडक त्यसै मातिएको छ यहाँ, हो सरकार लाग्दछ सडक त्यसै मातिएको छ यहाँ। म माधिमा दिवंगत आत्माप्रति यो समर्पित गर्दै म अहिले मेयर बन्न चाहनुहुने हाम्रो आदरणीय दाजुलाई यो समर्पित गर्दछु एउटा गजल। कि त प्रतिस्पर्धामा जित्न नोट हुनुपर्छ, कि त प्रतिस्पर्धामा जित्न नोट हुनुपर्छ, कि त सर्वमान्य रूपमा छनौट हुनुपर्छ, कि त सर्वमान्य रूपमा छनौट हुनुपर्छ, कि त प्रतिस्पर्धामा जित्न नोट हुनुपर्छ, कि त सर्वमान्य रूपमा छनौट हुनुपर्छ, जसले सर्वमान्य नभई चुनाव जितेर जान्छ, जसले सर्वमान्य नभई चुनाव जितेर जान्छ, पक्कै त्यहाँ पैसामा बिक्ने भोट हुनुपर्छ, पक्कै त्यहाँ पैसामा बिक्ने भोट हुनुपर्छ। जो 81 सरकारको नजिक हुन्छ सोच्नु, जो 81 सरकारको नजिक हुन्छ सोच्नु, अवश्य उसँग पैसाको बोट हुनुपर्छ, अवश्य उसँग पैसाको बोट हुनुपर्छ, कि प्रतिस्पर्धामा जित्न नोट हुनुपर्छ, कि सर्वमान्य रूपमा छनौट हुनुपर्छ। यो देशमा भ्रष्टाचारीले सजाय पाउन, यो देशमा भ्रष्टाचारीले सजाय पाउन त्यो त भगवानले चलाएको कोट हुनुपर्छ, त्यो त भगवानले चलाएको कोट हुनुपर्छ, कि प्रतिस्पर्धामा जित्न नोट हुनुपर्छ, कि सर्वमान्य रूपमा छनौट हुनुपर्छ। यसै विकास कहाँ हुन्छ र देश बा भन्नुहुन्थ्यो, यसै विकास, म अन्तमा छु, यसै विकास कहाँ हुन्छ र देश बा भन्नुहुन्थ्यो, बा भन्नुहुन्थ्यो। सबैमा परिवर्तनकारी अठोट हुनुपर्छ, सबैमा परिवर्तनकारी अठोट हुनुपर्छ, कि प्रतिस्पर्धामा जित्न नोट हुनुपर्छ, कि त सर्वमान्य रूपमा छनौट हुनुपर्छ। अब म यो सँगसँगै एउटा गीत, गजल गीत गाएर म हिँड्छु। छोटोमा क्याम्पस पढ्दाको समय थियो, त्यो जुन भरत सरले कथा सुनाउनु भयो र त्यतिखेर म आफै गीत बनाउँथेँ, आफै गाउँथेँ र मैले 45 मिनटको नन म्युजिकमा कार्यक्रम दिएर आएको मान्छे हो। गीत म अहिले चाहिँ गीतै सुनाउँछु यहाँलाई। त्यो रूप त्यो नजर कति मोहनी लाग्ने, त्यो रूप त्यो नजर कति मोहनी लाग्ने, त्यो बोली कोइली झै मधुर राग बाँच्ने, को हुन् ती पछौरी उडाउँदै भाग्ने, कि देखेर उनलाई भन्न मन लाग्यो, यो मनमा उनको लागि अति प्रेम जाग्यो, यो मनमा उनको लागि अति प्रेम जाग्यो। हे
इत्रिँदै हिँड्ने कान्छी डाँडा पाखामा इत्रिँदै हिँड्ने कान्छी डाँडा पाखामा इत्रिँदै हिँड्ने कान्छी गाउँघरमा इत्रिँदै हिँड्ने कान्छी डाँडा पाखामा नाच्दै गाउने कान्छी मायालु भाकामा कि आई लभ यु भन न कान्छी कि आई लभ यु कि आई लभ यु भन न कान्छी कि आई लभ यु त्यसपछि म पनि भन्छु कान्छी आई लभ यु टु कि त्यसपछि म पनि भन्छु कान्छी आई लभ यु टु गुन्द्री बजारकै कथा हो नि त। आई लभ यु टु कि गुराँस बैसल जोवन ढकमक्क फुलेको कि गुराँस बैसल जोवन ढकमक्क फुलेको कान्छीलाई छिटको पछौरी कति राम्ररी खुलेको कि गुराँस बैसल जोवन ढकमक्क फुलेको कान्छीलाई छिटको पछौरी कति राम्ररी खुलेको जस्तै हिउँदमा तोरी बारी धान वर्षामा झुलेको जस्तै हिउँदमा तोरी बारी धान वर्षामा झुलेको हेर्दैमा कान्छी राम्री हजुरी ज्यू हेर्दैमा कान्छी राम्री हजुरी ज्यू कि आई लभ यु भन न कान्छी कि आई लभ यु कि आई लभ यु भन न कान्छी कि आई लभ यु त्यसपछि म पनि भन्छु कि कान्छी आई लभ यु टु कि त्यसपछि म पनि भन्छु कान्छी आई लभ यु टु कान्छीको मुहार हिमालय झै चम्किलो कि कान्छीको मुहार हिमालय झै चम्किलो रातो रातो गाला छ आगो झै दम्किलो कि कान्छीको मुहार हिमालय झै चम्किलो रातो रातो गाला छ आगो झै गम्किलो एक नजर देखेर कान्छी तिमीलाई चञ्चल मेरो मन भन्न यो तम्सियो कि देख्दैमा कान्छी राम्री हजुरी ज्यू कि देख्दैमा कान्छी राम्री हजुरी ज्यू कि आई लभ यु भन न कान्छी कि आई लभ यु कि आई लभ यु भन न कान्छी कि आई लभ यु त्यसपछि म पनि भन्छु कान्छी आई लभ यु टु कि त्यसपछि म पनि भन्छु कान्छी आई लभ यु टु इत्रिँदै हिँड्ने कान्छी डाँडा पाखामा कि इत्रिँदै हिँड्ने कान्छी गाउँघरमा कि नाच्दै गाउने कान्छी गाउँघरमा कि आई लभ यु भन न कान्छी कि आई लभ यु कि आई लभ यु भन न कान्छी कि आई लभ यु कि त्यसपछि म पनि भन्छु कान्छी आई लभ यु टु हुन्छ प्रिन्स, तपाईँलाई धेरै धेरै धन्यवाद। हामी यति बेला कोशी अनलाइन टेलिभिजनको होली कवि सम्मेलन भएर अगाडि बढिरहेका छौँ र अबलाई भने अब हामीसँग एकदमै कम समय छ, त्यो कुरा साथीहरूले बुझ्नुभएकै छ। अबलाई भने प्रिय कवि मीन कुमार नवोदित श्रेष्ठ। धेरै धेरै धन्यवाद। हामी अब कार्यक्रमको अन्तिमतर्फ आइसकेका छौँ। लगभग हामी यहाँ 1 घन्टाभन्दा बढी नै भइसक्यो यहाँ बसेको र धेरै धेरै धन्यवाद यो अवसरको लागि। अब धेरै विलम्ब नगरिकन हाम्रो प्रिन्स प्रमोदले गीत गाउनुभयो र त्यसपछि लगत्तै अब आफूले कविता भन्दा चाहिँ अलिकति असहज अलिकति नमजा चाहिँ आइरहेको छ, हुने डर चाहिँ भइरहेछ। तर पनि केही छैन, अब है म कविता चाहिँ आफ्नो सिर्जना हो
वाचन गर्छु र अहिले अब समय अत्यन्तै विकृत छ। अहिले विज्ञानले नै आत्मसमर्पण गरेको अवस्था छ, विज्ञान नै अब असफल भएको अवस्था छ। फेरि पनि न्युजमा आइरहेछ चाइनाबाट फेरि अर्को भेरिएन्ट सुरु भएको भन्ने पनि न्युजहरू आइरहेछ र विज्ञान असफल भएको छ र समय नै अहिले विकृत र कुरूप छ। मैले कुरूप समय शीर्षकको कविता, कृपया अब म 3 मिनट भन्नुहुन्थ्यो, मैले घडी हेरेँ 2 मिनटमा सकिनँ भने म ड्याङ्गीसँग यसलाई इन्ड गरिदिन्छु जहाँ होस् बिचैमा। कविताको शीर्षक छ कुरूप समय। घाँटीमा तरबार झुन्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। घाँटीमा तरबार झुन्याएर शताब्दीको ढोकामा ठिङ्ग उभिएको छ समय। मौसमबाटै बलात्कृत भएको छ फुल, काँडाको टुप्पोमा उभिएर रातले गरिरहेछ जीवनको अन्तिम भाषण। मौसमबाटै बलात्कृत भएको छ फुल, काँडाको टुप्पोमा उभिएर रातले गरिरहेछ जीवनको अन्तिम भाषण। बादलको जुत्ता लगाएर विश्व यात्रामा निस्किएको छ बादल। बादलको जुत्ता लगाएर विश्व यात्रामा निस्किएको छ बतास। हुरीको ढाडमा चढेर सत्ताको भर्याङ चढिरहेछ आँधी। शीतसँग चिप्लेटी खेल्दै घामले गाइरहेछ आतङ्कको गीत। जुनले लेखिरहेछ अँध्यारोको आत्मकथा। बगाइरहेछन् ताराहरूले पीडाको आँसु। बगाइरहेछन् ताराहरूले पीडाको आँसु। सभ्यताको आदिम पर्खाल भत्काउँदै, सभ्यताको आदिम पर्खाल भत्काउँदै पसेको छ बस्तीमा बाढी। पानीको जङ्गलभरि लागिरहेछ विचारको डढेलो। हिउँको आगामा पोलेर खाइरहेछ सिकारीले युगको मुटु कलेजो र फोक्सो। एक्लै हिँड्न डराइरहेछ सडक, एक्लै हिँड्न डराइरहेछ सडक। किनारबाटै असुरक्षित छ नदी, जरादेखि नै तर्सित छन् लस्करै उभिएका रुख। भक्तसँगै सशङ्कित छ भगवान, भक्तसँगै सशङ्कित छ भगवान। कुरूप समयको सैयामा, कुरूप समयको सैयामा यति बेला छटपटाइरहेछ रोगले ग्रस्त बुढो पृथ्वी। कुरूप समयको सैयामा यति बेला छटपटाइरहेछ रोगले ग्रस्त बुढो पृथ्वी। उपचार गर्न नसकेपछि गालामा हात राखेर प्रयोगशालाको कुनामा झोक्राइरहेछ विज्ञान। धन्यवाद, नमस्कार। कुरूप समयको बयान। प्रिय कवि मीन कुमार नवोदित श्रेष्ठ हुनुहुन्थ्यो। यति बेला हामी कोशी अनलाइन टेलिभिजनको होली कवि सम्मेलन भएर अगाडि बढिरहेका छौँ र अबलाई भने प्रिय कवि विनोद विवश प्रस्तुतिका साथ। धन्यवाद आदरणीय दाई भरत गुरुगामी। म मुक्तकतिर लागेँ। अब बुझ्दै नबुझ्ने पालिसे कुराको मूल्य हुन्न, बुझ्दै नबुझ्ने पालिसे कुराको मूल्य हुन्न। हातमा लगाउँदा नबज्ने चुराको मूल्य हुन्न, बुझ्दै नबुझ्ने पालिसे कुराको मूल्य हुन्न। हातमा लगाउँदा नबज्ने चुराको मूल्य हुन्न। किनार छेउमा घर बनाउनेको के अर्थ छ, किनार छेउमा घर बनाउनुको के अर्थ छ। दाम खिच्ने ठुलाले हो बुढाको मूल्य हुन्न, दाम खिच्ने त ठुलाले हो बुढाको मूल्य हुन्न। अब एउटा नारी पात्र भनेर लेखेको एउटा मुक्तक छ, त्यो पनि सुनौ। आफू नारी पात्र, म नारी पात्र भएर। चलन चल्तीको सिन्दुर पोते साडी नदिनु प्यारा, चलन चल्तीको सिन्दुर पोते साडी नदिनु प्यारा। आँखाबाट बग्ने साउने भेल बाढी नदिनु प्यारा, चलन चल्तीको सिन्दुर पोते साडी नदिनु प्यारा। आँखाबाट बग्ने साउने भेल बाढी नदिनु प्यारा। जिन्दगीको रथमा सवार गर्दै गर्दा प्यारा, जिन्दगीको रथमा सवार गर्दै गर्दा प्यारा। अलपत्र पारी बाटोमा मलाई मारी नदिनु प्यारा, अलपत्र पारी बाटोमा मलाई नमारिदिनु प्रिय। ल दुईवटा मुक्तक भयो, एउटा गजल सुनाउँछु। अब धेरै समय लिँदिनँ म। केही थान तस्बिर
झिलमिल बनेर आउँछन्। केही थान तस्बिर विवशर झिलमिल बनेर आउँछन्, यी आँखामा आँसु टिलपिल बनेर आउँछन्। केही थान तस्बिर विवशर झिलमिल बनेर आउँछन्, यी आँखामा आँसु टिलपिल बनेर आउँछन्। बोल्दैन तिम्रो तस्बिर रसिक दाई, बोल्दैन तिम्रो तस्बिर, बात गर्न कोसिस गर्छु, किन हो मुटुमा बिज्ने खिल बनेर आउँछन्, कि आँखामा टिलपिल आँसु बनेर आउँछन्। अक्सर कोही पाहुना बनेर दिलमा पस्दाखेरि, अक्सर कोही पाहुना बनेर दिलमा पस्दाखेरि सत्कार गर्न नसक्ने गरी जटिल बनेर आउँछन्, किन हो मुटुमा बिज्ने खिल बनेर आउँछन्। पसिना बनेर झर्दै थिए, पसिना बनेर झर्दै थिए भाग्य निधारबाट मेरा, पसिना बनेर भाग्य झर्दै थिए निधारबाट मेरा, टप्प फुल जस्तै टिप्न मुस्किल बनेर आउँछन्, सत्कार गर्न नसक्ने गरी जटिल बनेर आउँछन्। म मक्तामा छु, कलिला कलिला बचेराले मुस्कान छोडी उड्न खोज्दा, कलिला कलिला बचेराले मुस्कान छोडी उड्न खोज्दा, राक्षसहरू भोक मेट्नलाई चिल बनेर आउँछन्। केही थान तस्बिर झिलमिल बनेर आउँछन् विवशर, आँखामा आँसु टिलपिल बनेर आउँछन्। धन्यवाद। धन्यवाद प्रिय विनोद। मलाई के लाग्छ भने मैले अघि पनि भने लक्ष्मण दाईले एउटा मारवाडी भाषाको कुनै टुक्रा कवितांश कविता सुनाइसकेपछि हाम्रो कार्यक्रम सकिन्छ। प्लिज तपाईँहरूलाई म शान्त रहिदिन अनुरोध गर्छु केही मिनट, र म विशेष अनुरोध गर्न चाहन्छु दाजुलाई। मारवाडी भाषा र नेपाली भाषाको उद्गम एउटै भएर हाम्रा धेरै शब्दहरू चोखो भनौँ, निको भनौँ, विभिन्न हजारौँ शब्द एउटै छ। यस कारण यो भाषा सजिलै यहाँले बुझ्न सक्नुहुन्छ। र म एउटा जानकारी कोशी अनलाइन मार्फत गराउन चाहन्छु। नेपालको पहिलो मारवाडी कविता सङ्ग्रहको पुस्तक पनि प्रकाशित भइसकेको छ। त्यो पनि कोशी अनलाइनले आफ्ना माध्यमबाट त्यसलाई वितरण गर्न चाहनुहुन्छ म उपलब्ध गराइदिनेछु। र म आफ्नो 1 मिनट टाइम मात्रै लिन्छु म, कि मानिस नेपालीमा सुनाउनु पहिले कि मानिस काँचको गिलास प्रशंसाको मदिरा हाल्यो भने चम्कन्छ, आलोचनाको काँडो हाल्यो भने चटकन्छ। यसैको सजिलो छ। आदमी काँचको गिलास प्रशंसा की सुराग हालो तो चम्के, और आलोचना को काँडो गालो तो चटके। कति सजिलो छ। फेरि अर्को उदाहरण हेर्नुहोस्, हमारा दिला में संशय को अंधेरो है, प्रकाश को नहीं। हमारा दिला में संशय को अंधेरो है, प्रकाश को नहीं। और ये अंधेरे ने मिटाने को माने अवकाश को नहीं। माने पास पास होने को एहसास तो है, पर थाने हमारे पर और माने थारे पर विश्वास को नहीं। यसको नेपाली तपाईँ बुझ्नुहोस्, जुन अहिले राजनीतिमा हाम्रो देशको जुन यो स्थिति छ त्यसको एउटै कारण छ अविश्वास। हाम्रो मुटुमा संशयको अँध्यारो छ, प्रकाश छैन। यो अँध्यारोलाई मेटाउने हामीलाई अवकाश छैन। हामीलाई नजिक हुने एहसास त छ, तर तिमीलाई ममाथि मलाई तिमीमाथि विश्वास छैन। अन्तमा होलीको 4 लाइन सुनाएर म समाप्त गर्छु। 1 मिनट भनेको थिएँ, 1 मिनट। ठिक छ दाजु। अंतरंग उमंग तरंग उड़ानो रंग जरूरी है, बदरंग का प्रसंग जठे देनो संग जरूरी है। बदरंग को रंग प्रसंग जठे भन्ने को अर्थ कि जहाँ पर किसी को पीड़ा छ जसको, त्यहाँ उसको साथ दिनु जरुरी छ। होलीमा होलीको मुख्य उद्देश्य यही हो कि खाली हाँसी मनाउने होइन, तर जो पीडामा छन् उनीहरूलाई पनि हामी साथ दिउँ भन्ने यो रंग छ। कि अंतरंग उमंग तरंग उड़ानो रंग जरूरी है, बदरंग का प्रसंग जठे देनो संग जरूरी है। होली पर्व कमाल में मचाओ जम धमाल, देर प्रीत की थाप बजानो छंग जरूरी है, बजानो छंग जरूरी है। धन्यवाद। हुन्छ दाजु, धेरै धेरै धन्यवाद। दाजु प्राज्ञ विवशजी मैले दाइकै सन्दर्भमा जोडेँ। मैले दाइको व्यङ्गमा त लक्ष्मण नेवटिया भनेको प्रसिद्ध लघुकथामा र व्यङ्गमा हो। दाइको एउटा रमाइलो व्यङ्गमा राख्छु, आज रमाइलो हुन्छ। एउटा कवि मरेर स्वर्ग पुगेछ, स्वर्गपछि कविले त अब त्यस्तो बदमासी केही पनि गर्दैन, राम्रो काम गर्छ। अनि ल कविजी, म तपाईँलाई फेरि तपाईँको देश नेपाल पठाउन चाहन्छु। तपाईँ कि कुन अवतारमा जानुहुन्छ, के को चाहिँ योनिमा जानुहुन्छ भनेपछि म चाहिँ नेपाल कुकुर योनिमा जान चाहन्छु भनेर। किन भन्दाखेरि मलाई त्यहाँ गएर धेरै समालोचकहरूलाई टोक्नु छ भनेर। धन्यवाद। दाइको हो यो, दाइको लघुकथा मलाई एकदमै मन परेको। अनि उहाँको अर्को एउटा व्यङ्ग छ, उहाँको लागि परिवार नियोजन निष्प्रयोजन छ, उहाँ आफू सर्जन तर उहाँको बच्चा दर्जन छ। यो उहाँको व्यङ्ग। धेरै धेरै धन्यवाद। एकदम अहिले चाहिँ के हो भनेदेखि भानुलाई चाहिँ मोतीले चम्किलो पारे जस्तै लक्ष्मण दाईको जुन त्याग हो त्यसलाई चाहिँ प्राज्ञ विवश पोखरेलले
हामी माझ ल्याउनु भयो। आज कोशी अनलाइन टेलिभिजनको तर्फबाट हामीले आरोहण गुरुकुल विराटनगरको यो सुशीला कोइराला नाटकघरमा प्रिय कविहरूलाई अग्रज अनुज पुस्ताका सबै पुस्ताका कविहरूलाई यहाँ निम्ता गरेर एउटा यो काव्य बाटिका जस्तो वातावरण निर्माण गर्न कोसिस गरेका हौँ। तपाईँहरू यत्रो महत्त्वपूर्ण उपस्थिति तपाईँहरूले दर्शाइदिनु भयो, दर्शकको रूपमा श्रोताको रूपमा आइदिनु भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो कोशी अनलाइन टेलिभिजनको तर्फबाट। र आज लक्ष्मण दाई, त्यसै गरी विवश सर, शिवनारायण पण्डित, मञ्जुश्री गिरी, प्रिन्स प्रमोद, मीन कुमारजी, विनोद विवशले चाहिँ जे जसरी यहाँ प्रस्तुति गरिदिनु भएको छ त्यो हाम्रो मिडियाको लागि चाहिँ अत्यन्तै खुराक भएको छ। तपाईँहरूप्रति हामी अनुग्रहित छौँ र आजको यो कार्यक्रम चाहिँ यहीँ नै हामी समापन गर्नु अघि आरोहण गुरुकुलले हामीलाई जुन यो उपासना गृह आजको कार्यक्रमको लागि दिएको छ धेरै धेरै धन्यवाद भन्दै हामीलाई हेरिरहनुभएका तपाईँ तमाम दर्शकहरूप्रति आभार व्यक्त गर्दछौँ। धन्यवाद, नमस्कार।